निकै नै मिठो गीत आउँदैछ बजारमा। हामी प्यारी बहिनी कल्पना विष्टले गाएको यो निकै नै मिठो गीत, यो गीत हाम्रो वसन्त थापा दाईले सिर्जना गर्नुभएको गीत हो। उहाँसँग बहिनीलाई जोडेर एउटा नयाँ प्रस्तुति दर्शकहरूमा आज ल्याउन पाउँदा पनि साँच्चीकै एकदमै खुसी लागिरहेको छ। धन्यवाद तपाईँलाई दाई, यो तपाईँलाई विशेष धन्यवाद तपाईँलाई। तपाईँ बैतडीबाट फुल टिपेर ल्याउनु भयो, हामी त कानमा सिउरिने मात्रै। अब यो कुरा गरेर नाच्नलाई सिके जुरेलीसँग, गाउनलाई न्याउलीसँग, हुर्किन सिके बिरुवासँग, फुल्नलाई प्याउलीसँग, लेकमा फुल्यो ए लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयौँ हजुरा, यो गाउँमा त नाच्न गाउन नाम चलेको पैयौँ हजुरा। यो धरतीमा जताततै जहीँ तहीँ हुनुहुन्छ होइन, तर मात्रै पहिचान गर्न गाह्रो हो। भोजराजीले पहिचान गर्नुभयो होइन, विकट ठाउँमा बैतडीमा जन्मिनु भएको सरस्वती पुत्रलाई पुत्रीलाई यहाँसम्म ल्याइदिनु भयो, यसरी हामीले गीत रेकर्ड गर्ने अवसर पनि पायो, यो अवसरको रूपमा पनि हेरेको छु मैले। नानीको साङ्गीतिक जगत कस्तो देख्नुहुन्छ? उहाँको अहिलेको लागि उहाँको जुन बाल एउटा चाहिने एउटा स्वभाव सहितको एउटा चाहिने टोन छ होइन, त्यो पनि मौलिक मूर्छना सहितको, त्यो चाहिँ असाध्यै राम्रो छ, असाध्यै राम्रो छ। त्यो भएर नै हामी सबै लोकगीतलाई प्रेम गर्नेहरू मोहित भइरहेछौँ होइन। त्यो भएको हुनाले उहाँले चाहिँ अझै एक दुई वर्ष चाहिँ मजाले यही बाल स्वभावमा आवाजमा मूर्छनामा गीतहरूलाई न्याय दिएर गाउनुभयो भने जहाँसम्म उहाँको इतिहासमा पनि पछि पनि उहाँलाई यसले चाहिँ एउटा छुट्टै एउटा उसमा लान्छ जस्तो लाग्छ। र पछि त उहाँ उमेर शारीरिक विकास हुँदै जाँदाखेरि भविष्य अर्कै हुँदै जान्छ होइन, सिक्ने कुरा त कुरा भइहाल्यो। यसबाट लोकगीतबाट हामीले धेरै शिक्षाहरू संस्कारहरू पनि सिक्नुपर्छ। अहिले जे जे भइरहेछ तीहरू एकछिनलाई मात्रै हुन्छ, तर कालजयी हुन कालान्तरसम्म रहिरहनको लागि अलि अभ्यास गरेर साधना गरेर आउँदा अझै बेस्ट हुन्छ। यो यहाँको सुझाव भयो, जुन गीत भर्खरै रेकर्ड भयो त्यो एउटा कालजयी गीत जस्तो लाग्छ हामीलाई, हामी श्रोता र दर्शकको नजरबाट हेर्दाखेरि गीतको एउटा टुक्का हामी हाम्रा दर्शकहरूलाई सुनाउन चाहन्छौँ। बहिनीकै कहाँनिरको बहिनीलाई एकदम मन पर्यो त्यहाँनिरको होइन, शब्द याद छ? लेकमा फुल्यो, लेकमा फुल्यो लाली गुराँस, लेकमा फुल्यो लाली गुराँस, लेकमा फुल्यो, लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पायौँ हजुरा। ल यो हेरेर गाउनु नि त। नाच्नलाई सिके जुरेलीसँग, गाउनलाई न्याउलीसँग, हुर्किन सिके बिरुवासँग, फुल्नलाई प्याउलीसँग, लेकमा फुल्यो ए लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयौँ हजुरा, यो गाउँमा त नाच्न गाउन नाम चलेको पैयौँ हजुरा। ल यही नाच्नलाई सिके जुरेली, नाच्नलाई सिके जुरेलीसँग, नाच्नलाई सिके जुरेलीसँग, गाउनलाई न्याउलीसँग, नाच्नलाई सिके जुरेलीसँग, गाउनलाई न्याउलीसँग, हुर्किन सिके बिरुवासँग, फुल्नलाई प्याउलीसँग, लेकमा फुल्यो, लेकमा फुल्यो लाले गुराँस, लेकमा फुल्यो पैयो हजुरा, यो गाउँमा त नाच्न गाउन नाम चलेको मैयो हजुरा, ए यो गाउँमा त नाम चलेको नाच्न गाउने मै हो हजुरा। अब पढाइमा पनि नाम चलेको हुनु पर्यो, बहिनीकै लागि भनेरै लेखेको जस्तो कि बहिनीकै प्रतीक्षामा बसेको जस्तो लाग्यो। यो तपाईँको
रचना होइन साँच्चीकै आँगै झिङ्ग गरेर आउँछ है यो गीत सुनेर मिठो खास यो चाहिँ दुई तिन वर्ष अगाडि बनेको गीत हो तर यो गीतमा चाहिँ सही पात्र चाहिँ अहिले नभेटिएर अहिलेसम्म रोकिएको थियो यही स्टुडियोमै सोध्नु दुई वर्ष अगाडि बनेको गीत हो यो यही थियो यही थियो यो सही पात्र खोजिरहेको थियो अहिले बाई चान्स अब होइन अहिले चाहिँ यो समयवश उहाँको भागमा पर्यो कतिको खुसी लाग्छ त बहिनी मलाई धेरै खुसी लाग्छ अब उहाँ बसन्त दाइले मलाई गीत दिनुभयो अब म उहाँका गीत धेरै सुन्थेँ कि म गाउँथेँ पनि सालको पातको अब त्यो पानीको मूल पारीको वनमा छ भन्ने मैले धेरै गीतहरू सुनेर एउटा सुनौ न त ल अरू अरू कुनै तिम्रो चर्चित कुनै एउटा गीत बसन्त दाइले गाएको कुनै गीत तिमीले गाएको भएर त्यो टिकटकबाट बसन्त दाइले सुरुमा सुन्नु भएको रहेछ के ल त्यो सुनौ कति ठाउँमा घुम्नलाई गा होला घुम्नलाई गा होला गलको नाम त सुनेकै छौ होला ताला दरम खोला छ माथि मेरो गाउँ पर नै भन्दा प्यारो छ म जन्मेको ठाउँ गाना छ घुम्नलाई गलकोटतिरै जाउँ घुम्नलाई गलकोटतिरै जाउँ यो गीतलाई नानीले कतिको न्याय गरिन्छ साह्रै हृदयबाटै गाउनुभयो धेरै मिठो गाउनुभयो म यो गीतबाटै आकर्षित भएको उहाँको भोइसमा यस्तो जो कसैलाई गाउन गाह्रो गाह्रो गीत हो यो तर उहाँले यसरी चाहिँ गाउनुभयो कि यो साँच्चीकै यो प्रतिभावा नै हो यहाँ चाहिँ उहाँको एकदमै चर्चित भइराखेको अवस्थामा नानी भाइरल भएर भाइरलमै सीमित हुने केही समयपछि जीवन्त रहिरहने के पाउनुहुन्छ त्यसमा मलाई के लाग्छ भने उहाँको यो बाइचान्स अहिलेको समयले उहाँलाई भाइरलको रूपमा भित्राए पनि हजुर उहाँ चाहिँ सिक्ने बेला हो यो पढ्ने बेला हो होइन काँचो माटो हजुर केही कुरा सिक्ने बेला हो सिक्दै हुनुहुन्छ सिक्दाखेरि त यति राम्रो तरिकाले चाहिँ प्रेजेन्ट गरिराख्नु भएको छ भने सिक्दै गर्दा अनि सिकिसकेपछि उहाँले अझै धेरै राम्रो हजुर गर्न सक्नुहुन्छ उहाँको उज्जवल भविष्य छ त्यो भएको हुनाले सिक्नुपर्छ सङ्गीत पढ्नुपर्छ होइन अरू पढ्ने कुराहरू पनि पढ्नु पर्यो अनि बिस्तारै सङ्गीतमा चाहिँ संस्कार सिक्नु पर्यो होइन यो भित्रका धेरै कुराहरू छन् त्यो सिक्यो भने जहाँसम्म श्रोता दर्शकहरूले पछिसम्म पनि साथ दिनुहुन्छ बहिनीलाई चाहिँ उज्जवल भविष्यको चाहिँ एकदमै कामना छ मेरो के भन्दै हुनुहुन्थ्यो बजराजी खासमा होइन हामीले यो म्युजिक इन्डस्ट्री भित्र होइन भित्र आएका होइन कलाकार मैले खोजेका कलाकारहरू छन् नि ती कलाकारहरू मलाई पनि आफैलाई कस्तो भइरहन्छ नि डाउट भइरहन्छ कि चल्छ कि चल्दैन होइन टिक्ला कि नटिक्ला होइन मन परोलान् कि नपरोलान् दर्शकहरूले भन्ने हुन्छ कि जब साँच्चै ती प्रतिभाहरूसँग जब हाम्रो बसन्त दाई जस्तो होइन क्षमतावान व्यक्ति जोडिनुहुन्छ नि त्यसपछि फेरि के लाग्छ भने साँच्चीकै राम्रै मान्छे खोजेको रहेछ भन्ने लाग्छ क्या त्यही भएर मैले एकदम मानेको होइन उहाँलाई अनि उहाँसँग आज बहिनीलाई सँगै जोडेर होइन एउटै फ्रेममा राखेर यो गीत होइन सायद तपाईँको पनि छैन वोकल के छ यसमा यसलाई एकल बनाउने कि डुएट बनाउने भन्ने कुरामा अझै चाहिने छ होइन सायद यो एकल नै जान्छ होला र यसमा चाहिँ नै फिचरिङ पनि नानीकै हुन्छ कि तपाईँकै हुन्छ कि जस्तो लागिरहेछ हेरौँ के हुन्छ त्यो पछि पहिले जे भए पनि होइन तपाईँले यो मौका दिनुभयो तपाईँको सिर्जना बहिनीले गाइन् होइन अब सकेसम्म त तपाईँ सँगै आज भइदियो अझ राम्रो होइन तर भने बहिनीलाई जुन एउटा महत्त्वका साथ तपाईँले भावले चाहिँ नि सिङ्गल नै प्रस्तुत भए पनि खासै त्यस्तो फरक चाहिँ पर्दैन किनभने गाउँको प्रतिभा म यो गाउँमा चाहिँ नाच्न गाउन जानेको मै हो भनेको एउटा चाहिँ नि विश्वास छ आफ्नो कन्फिडेन्ट कन्फिडेन्स है जहाँसम्म सिङ्गल हुन पनि सक्छ यो तर यसको म्युजिक भिडियोको कन्सेप्ट कस्तो बनाउनु भएको छ
म्युजिक भिडियो सायद फिचरिङमा नानु नै हुन्छन् कि भन्ने चाहिँ लागिरहेछ। अब नानुको समय मिलेन, यदि त्यस्तो भयो भने चाहिँ अरू अन्य कुराहरू सोचौँला। मलाई चाहिँ जहाँसम्म लाग्छ, जे कथा अहिलेसम्म भइरहेको छ भोजराजजीले बैतडीबाट ल्याउँदाखेरि जे जे स्टोरीहरू भइरहेछ नि, त्यही स्टोरी बोलेको छ गीतले। उहाँको बुवा यहीँ आउनु भएको छ, बुवाका दुःख आमाको पसिनाका विषयमा पनि छ यहाँ। भनेपछि भिडियो एकदमै रियालिटीमा आधारित हुनेछ, इन्ट्रेस्टिङ हुनेछ। हजुर, सायद कहिलेसम्म यो सार्वजनिक हुन्छ? एकदम निकट, चाँडै नै, हजुर, भोलि पर्सिसम्म। हजुरले छिट्टै सुन्न पाउनुहुनेछ। हुन्छ ल, यो एकदमै कालजयी गीत बनेको छ, यो गीतको सफलताको हामी धेरै धेरै शुभकामना गर्छौँ। बहिनीलाई अवसर दिनुभयो, आभारी छ। थ्याङ्क यू।